नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल फागुन महिनाको 2 गते मंगलबार, नवनाम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण पक्षको नवमी तिथि 26:35 सम्म उपरान्त 10मी तिथि चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्मत 2023 फेब्रुअरी महिनाको 14 तारिक सक सम्मत 1944 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 6:44 र सूर्यास्त साँझ 17:53। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महाशिवरात्रि महापर्वको पावन अवसरलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषद्वारा पशुपति प्राङ्गणमा पशुपति शङ्कराचार्य पूजन महोत्सवको आयोजना। यही फागुन 1 गतेबाट सुरु भएको महोत्सवमा ब्रह्मचारी शरणानन्दको प्रमुख वाचकत्वमा लिङ्ग महापुराण वाचन। यस वर्षको महाशिवरात्रिमा भारत उडिसाको पुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी नेपाल आगमन हुने। महोत्सवमा फागुन 5, 6 र 7 गते हुने शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीबाट सारगर्भित प्रवचन हुने पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। पश्चिम नवलपरासीको सुस्ता स्थित मुस्लिम हिन्दू समुदायको आस्थाको केन्द्र मदार बाबा मेलामा भक्तजनको घुइँचो। मेलामा भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालुहरूको उपस्थिति। उक्त स्थानमा मठाधीश गद्दी नसीन बाबाहरू बस्ने र आउने भक्तजनहरूको दुःख सुन्ने र त्यसको निवारणका लागि मदार बाबाको वसिला दिई दुआ माग्ने चलन। मदार बाबा स्थानमा विभिन्न दीर्घ रोगका बिरामी, सन्तानको इच्छा राखेका दम्पति, विवाह नभएका युवा युवती, आपद विपदमा परेका परिवारहरू आफ्नो मनोकामना लिएर आउने र पूरा हुने धार्मिक विश्वास। विश्व सम्पदामा सूचीकृत चाङगु नारायण मन्दिरमा पुरातत्व विभागको अनुमतिमा चाङगु नारायण विकास समितिद्वारा 60 वर्षपछि पुनः प्राकृतिक रङ रोगन गरिँदै ईसापूर्व 323 मा राजा हरिदत्त वर्माले बनाएको इतिहास बोकेको ऐतिहासिक धरोहर भएर पनि चाङगु नारायण मन्दिर नगरपालिकाको व्यवस्थाका कारण ओझेलमा। लिच्छवीकालीन यस मन्दिरमा विभिन्न जात्रा पर्वहरू मनाउने परम्परा भए पनि सरकारवाला निकायको उपेक्षाका कारण लोप हुने अवस्थामा चाङगु नारायण मन्दिरमा आउने पर्यटकहरूबाट नगरपालिकाले वार्षिक 3.5 करोड रुपैयाँ भन्दा बढी पर्यटक शुल्क असुल्ने गरे पनि मन्दिरको प्रचार प्रसार र विकासका लागि भने नखर्चिने गरेको समितिको आरोप। चाङगु नारायण स्थित शङ्खदहमा रहेको श्री ग्रामीण अपाङ्गता समन्वय समितिद्वारा फरक क्षमता भएका शारीरिक र मानसिक रूपमा अपाङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन। उनीहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य। अभिभावकहरूले अन्य छोराछोरीलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया, स्नेह र अवसरहरू दिनुपर्ने माग्छु। अब समाचार विस्तारमा। महाशिवरात्रि पर्व नजिकिएसँगै पवित्र पाशुपति क्षेत्रमा चहल पहल बढेको छ। वैदिक सनातन धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रि पर्वमा देवादिदेव श्री महादेव भगवान पशुपतिनाथको दर्शनका लागि देश तथा विदेशमा रहेका साधु सन्त, सन्यासी, नागा बाबा लगायत अन्य तपस्वी, अनेकौं पदवीले विभूषित महात्माहरूको आगमन भइरहेको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषको निमन्त्रणामा यस वर्षको महाशिवरात्रिमा भारत उडिसाको पुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी नेपाल आगमन हुने तय भएको छ। शिष्य र सहयोगी सहित शङ्कराचार्य 4 फागुनमा आउने तय भएको हो। महाशिवरात्रि महापर्वको पावन अवसरलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले पशुपति प्राङ्गणमा पशुपति शङ्कराचार्य पूजन महोत्सवको आयोजना गरेको छ। यही फागुन 1 गतेबाट सुरु भएको महोत्सवमा ब्रह्मचारी ईश्वरानन्दको प्रमुख वाचकत्वमा लिङ्ग महापुराण वाचन भइरहेको छ भने उपवाचकका रूपमा ब्रह्मचारी भूमानन्द रहनु भएको छ। फागुन 5, 6 र 7 गते भने शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीको प्रवचन हुने जनाइएको छ। भारतवर्षमा हिन्दू धर्मका सर्वोच्च व्याख्याता एवं
संरक्षक मानिने 4 शंकराचार्य मध्ये उहाँ सबैभन्दा वरिष्ठ हुनुहुन्छ। एक रिपोर्ट। महाशिवरात्रिको पावन अवसर पारेर जगन्नाथपुरी स्थित पूर्वामन्याय गोवर्धन मठका पीठाधीश्वर अनन्त श्री विभूषित जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वतीजी महाराजको पावन सानिध्यमा पशुपति क्षेत्र विकास कोषले श्री पशुपति शंकराचार्य पूजन महोत्सवको आयोजना गरेको छ। फागुन 1 गतेबाट सुरु भएको कार्यक्रम 7 गतेसम्म सञ्चालन हुनेछ। यी अवसरमा कोषले फागुन 1 गतेदेखि फागुन 5 गतेसम्म लिङ्ग महापुराणको आयोजना समेत गरेको छ। पशुपतिनाथ मन्दिर स्थित शंकराचार्य मठको प्राङ्गणमा आयोजित कार्यक्रममा पुराणवाचक ब्रह्मचारी ईश्वरानन्दजीको मुखारविन्दबाट श्रवण गर्न सकिनेछ भने त्यस्तै उपवाचक ब्रह्मचारी उमानन्दजी रहनु भएको छ। शंकराचार्य मठका मठाधीश 1008 स्वामी डाक्टर रमणानन्दजीले लिङ्ग महापुराणले लिङ्ग पूजनको महत्त्वका साथै भगवान पशुपतिनाथको लिङ्ग पूजनको महत्त्व के छ र त्यसबारेमा जान्न पाइने बताउनुहुन्छ। श्री जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वतीजीको आगमनले वैदिक सनातन धर्मावलम्बीहरूको लागि कस्तो महत्त्व रहेको छ र यस सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ। लिङ्ग महापुराणमा लिङ्गोपासनाको विषयमा दार्शनिक र आध्यात्मिक व्याख्या गरिएको छ। लिङ्ग भनेको समग्र ब्रह्माण्डको एउटा प्रतीक हो र हुन त शिव सर्वजगत स्वरूप हुनुभएका हुनाले उहाँको उपासना समग्र ब्रह्माण्डकै उपासना गर्नुपर्ने हो। तर मान्छे सानो छ, समग्र ब्रह्माण्डको उपासना कसरी गर्ला? त्यही भएर समग्र ब्रह्माण्डको एउटा प्रतीकको रूपमा लिङ्गलाई राखेर, लिङ्ग पनि त्यस्तै ब्रह्माण्ड जस्तै चेप्टो चेप्टो आकारको हाम्रा आकाशगङ्गा अनि हाम्रा हरेक ब्रह्माण्डका आयामहरूलाई हेर्दाखेरि त्यो लिङ्गकै आकार जस्तो खालको देखा पर्ने भएको हुनाले हाम्रा ऋषिहरूले पूर्वजहरूले समग्र ब्रह्माण्ड व्यापी जुन ईश्वरीय तत्त्व छ, शिव तत्त्व छ, त्यसको उपासना लिङ्गमा गर्ने एउटा विधि आविष्कार गर्नुभयो, बताउनुभयो र त्यसको एउटा प्रामाणिक व्याख्या गर्ने पुराण लिङ्ग पुराण हो। र भगवान् पशुपतिनाथ भनेको आद्य एउटा ज्योतिर्लिङ्ग स्वरूपमा हुनुहुन्छ र सम्पूर्ण ज्योतिर्लिङ्गहरूको पनि शिरोभाग शिरस्थानीय भएको हुनाले यो पशुपतिनाथको लिङ्ग उपासना किन गरिन्छ, किन पशुपतिनाथको लिङ्गलाई यहाँ राष्ट्रदेवको संज्ञा प्राप्त छ र लिङ्ग उपासनाको महिमा के हो त भन्दा समग्र ब्रह्माण्डकै उपासना गर्ने एउटा विधि हो र त्यो चाहिँ एउटा चेतनाको उपासना पनि हो। आगोको ज्योति पनि हेर्दाखेरि शिवलिङ्गकै आकारको जस्तो यसरी लाम्चोमा परेर बलेको हुन्छ। मोमबत्तीको शिखा हेर्दाखेरि ती हरेक चिजहरूलाई चेतनासँग, प्रकाशसँग, ज्योतिसँग र समग्र ब्रह्माण्डसँग जोडेर उपासना गर्ने एउटा लिङ्गोपासनाको आयामलाई व्याख्या गर्ने पुराण लिङ्ग पुराण भएको हुनाले यसको श्रवण गर्नु, यसको विषयमा बुझ्नु र पशुपतिनाथको लिङ्गको महत्त्व बुझ्नु पनि आवश्यक देखिएकाले यो आयोजना भएको। जसरी त्यो व्यक्ति एउटै हुँदाहुँदै पनि अलग अलग नाम र अलग अलग पहिचानमा अलग अलग काम गर्दछ, त्यस्तै परमात्माले पनि अलग अलग नाम र अलग अलग स्वरूपमा अलग अलग लीला गरे पनि हो चाहिँ तत्त्व अद्वैत है भनेर हाम्रा अनन्त सम्प्रदायहरूको बिचको एउटा समन्वयको सूत्र, अद्वैतको सूत्र उहाँले आजभन्दा हजारौँ वर्ष पहिले जसरी दिनुभयो र त्यो दिनुको कारणले गर्दा वैदिक सनातन धर्मको जुन मर्यादाको रक्षा भयो र आजसम्म हामी संरक्षित भएर आएका छौँ, यो कुरालाई आज पनि फेरि जोड दिएर बताउनु पर्ने आवश्यकता छ। आज पनि फेरि हामी त्यही विभाजनतिर गतिशील भएको, त्यतातिर अभिमुख भएको देखिरहेका छौँ। यो कुरालाई निरसन गर्न र नेपालमा एउटा साम्प्रदायिक सौहार्द कायम गर्न, सनातन धर्मभित्रका विभिन्न उपासना पद्धतिहरूको एउटा चाहिँ समन्वयको सूत्र पहिले आएर अद्वैतको चिन्तनमा सबैलाई एकीकृत गर्न, यो शङ्कराचार्यको सन्देशलाई बारम्बार जनतामाझ प्रसारित गर्नका लागि हामीले पशुपति क्षेत्रमा अवस्थित शङ्कराचार्य मठको आह्वान र क्षेत्र विकासको पशुपति क्षेत्र विकास कोषको आयोजनामा, हाम्रो समन्वयमा, संयुक्त आयोजनामा यो शङ्कराचार्य गुरु महाराजको आगमन हुने र उहाँबाट एउटा शङ्कराचार्यको मूल सन्देश छ त्यो प्रवाह हुने कार्यक्रम छ र नेपालको मात्रै नभएर समग्र वैदिक सनातन धर्मकै रक्षाका लागि शाङ्कर दर्शन शङ्कराचार्यको अद्वैत सिद्धान्तको प्रचार हुनु आवश्यक छ। त्यही भएर यो कार्यक्रम सबैका लागि निरन्तर अत्यन्तै यस अवसरमा संस्कृतबाट नेपालीमा रूपान्तरण गरेको लिङ्ग
पुराणको जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीजीको बाहुलीबाट अनावरण गरिएको सूचना आएको छ। त्यस्तै 7 दिनसम्म आयोजना गरेको पूजन महोत्सवको बारेमा पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखाका प्रमुख गौरी शङ्कर पराजुली यसो भन्नुहुन्छ। मन्दिर परिसरमा सभ्य र भव्य दिव्य रूपले आगामी 6 गते सम्पन्न हुन गइरहेको महाशिवरात्रि पर्वको पूर्व तयारीमा छौँ। तमाम भक्तजन तीर्थयात्रीहरूलाई न्यूनतम भौतिक पूर्वाधारका सुविधा दिने, दर्शन व्यवस्था मिलाउनेको कार्यक्रमका साथसाथै सुरक्षा लगायतका जति पनि चाहिँ स्वास्थ्य लगायतका सेवा र सुविधा दिनेको साथसाथै पशुपति क्षेत्र विकास कोषको स्वभावतः एउटा लक्ष्य उद्देश्य पशुपति क्षेत्रको धार्मिक सांस्कृतिक सम्पदा र संस्कृतिहरूको निरन्तरता दिनु पनि हो। त्यही निरन्तरताको स्वरूप चाहिँ वैदिक सनातन धर्मको चाहिँ धार्मिक धरोहरको रूपमा रहेको पशुपति क्षेत्रबाट हामीले पशुपति क्षेत्र विकास कोषले लिङ्ग महापुराण जुन आराध्य देव भगवान श्री पशुपतिनाथको महिमाले ओतप्रोत भएको पुराण छ, यसमा व्याख्याता गुरुहरूले चाहिँ व्याख्या गर्नुहुनेछ। यो चाहिँ यसको हामीले चाहिँ वाचन कार्यक्रम चाहिँ यो पहिलो पटक मैले चाहिँ मेरो जानकारीमा नि रहेसम्म लिङ्ग महापुराणको वाचन पहिलो पटक रहेको छ। यसको वेद व्यासको रूपमा वाचकको रूपमा चाहिँ हाम्रो ब्रह्मचारी ईश्वरानन्द स्वामीजी हुनुहुन्छ। उपवाचक उपव्यासको रूपमा चाहिँ पनि हाम्रो अर्को चाहिँ ब्रह्मचारी रहनु भएको छ। यो चाहिँ हामी आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गण परिसरमा रहेको प्राचीन शङ्कराचार्य मठ जुन हाम्रो चाहिँ 72 सालको भुइँचालोले चाहिँ हाम्रो अलिकति चाहिँ के अरे यो जीर्णोद्धार गरेका छौँ। त्यो जीर्णोद्धारको अनावरण कार्यक्रम पनि हामीले यसकै बिचमा राखेका छौँ। मूलतः हामी 1 गतेदेखि 5 गतेसम्म चाहिँ हामी लिङ्ग महापुराणको कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। 5 गतेबाट निश्चलानन्द सरस्वती स्वामीज्यू चाहिँ जगद्गुरु शङ्कराचार्य स्वामीजी आउनुहुँदै हुनुहुन्छ। 5, 6, 7 चाहिँ उहाँको आशीर्वचनात्मक प्रवचन कार्यक्रम हामीले राखेका छौँ। यसैगरी जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीजी महाराज हिन्दू धर्मको दृष्टिकोणबाट उहाँ हिन्दू धर्मको उच्चतम गुरु रहनु भएको बताउनुहुन्छ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका कार्यवाहक अध्यक्ष अस्मिता भण्डारी। उहाँको आगमनले हिन्दूहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने सम्बन्धमा उहाँको भनाइ यस्तो छ। पुरी गोवर्धन मठ पुरीका पीठाधीश्वर निश्चलानन्द सरस्वतीजी महाराज उहाँ चाहिँ हाम्रो हिन्दू धर्मको दृष्टिकोणबाट उहाँ हाम्रो धर्मको उच्चतम सर्वोच्चम गुरु हुनुहुन्छ र उहाँ चाहिँ कसो भनेदेखि श्रीमद् जगद्गुरु शङ्कराचार्य आदि शङ्कराचार्य परम्परा अनुसार उहाँ चाहिँ 145औँ पुस्तामा हुनुहुन्छ र सर्वप्रथम त महाराजजीको नेपाल भ्रमणको यो क्रमलाई हाम्रो पशुपति क्षेत्र विकास कोषले आयोजना गर्न लागेकोमा म यो कार्यक्रमको भव्य सफलताको निम्ति विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु र सम्पूर्ण हिन्दू धर्मावलम्बी ओमकार परिवारमा उहाँको आगमनले नेपाल भारत दुवै देशको हाम्रो सांस्कृतिक र धार्मिक जुन एकता छ यो एकतालाई अझै अक्षुण्ण राख्नका निम्ति मद्दत पुग्नेछ र श्रीमद् जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी महाराजको अर्को पनि एउटा विशेषता छ। त्यो के हो भनेदेखि हाम्रा 4वटा मठहरू मध्येको पुरी मठ भनेको चाहिँ धार्मिक आध्यात्मिक दृष्टिकोणबाट नेपाल हेर्ने शङ्कराचार्य पनि हो उहाँ। महाशिवरात्रि पर्वको पावन अवसर पारेर आयोजना गरेको यस कार्यक्रममा लिङ्ग पुराण सङ्गीत भगवान स्तोत्र विमर्श सभा लगायतका कार्यक्रम हुनेछ भने आगामी 5, 6 र 7 गते स्वामी निश्चलानन्द सरस्वतीजी महाराजको मुखराबिन्दबाट आशीर्वचन श्रवण गर्न सकिनेछ। भक्ति दर्शन टेलिभिजन व्यवस्थितका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्ध्या रायमाझीले तयार पारेको रिपोर्ट। पश्चिम नवलपरासीको सुस्ता स्थित मुस्लिम हिन्दू समुदायको आस्थाको केन्द्र मदार बाबा मेलामा भक्तजनहरूको घुइँचो लागेको छ। मेलामा भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालुहरूको घुइँचो लागेको हो। उक्त स्थानमा मठाधीश गद्दी नसिन बाबाहरू बस्ने र आउने भक्तजनहरूको दुःख सुन्ने र त्यसको निवारणका लागि मदार बाबाको वसिला दिई दुआ माग्ने कार्य गर्दछन्। मदार बाबा स्थानमा विभिन्न दीर्घ रोगका बिरामी, बच्चा नपाउने दम्पति, विवाह नभएका युवा युवती, आपद विपदमा परेका परिवारहरू आफ्नो मनोकामना लिएर आउने गरेको गद्दी नसिन बाबा अमीरुल्लाह अन्सारी बताउनुहुन्छ।
एक रिपोर्ट। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 2 महलबारीमा आधार शिविर रहेको मदार बाबा स्थानको मेला यही माघ 27 गतेबाट सुरु भएको हो। मेला सुरु भएदेखि आफ्नो मनोकामना मान्न र मनोकामना पूरा भएकाले चादर चढाई दान पुण्य गर्न हजारौंको संख्यामा भक्तजनहरूको आगमनले सो क्षेत्रमा निकै भिडभाड बढेको छ। तल आधार शिविर रहे पनि माथि 9 किलोमिटर दूरी पहाडमा मदारिया डाँडामा बाबाले तपस्या गरेको किंवदन्ती रहेको उक्त स्थान धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। उक्त स्थलमा मठाधीश गद्दिनसिंह बाबाहरू बस्ने र आउने भक्तजनहरूको दुःख सुनेर त्यसको निवारणको लागि मदार बाबाको बसिला दि दुआ माग्ने कार्य गर्दछन्। मदार बाबा स्थानमा विभिन्न दीर्घरोगका बिरामी, बच्चा नपाउने दम्पति, विवाह नभएका युवा युवती, आपद विपदमा परेका परिवारहरू आफ्नो मनोकामना लिएर आउने गरेको गद्दिनसिंह बाबा अमीरुल्लाह अन्सारीले जानकारी दिनुभएको छ। गत शुक्रबारदेखि सुरु भएको मदार बाबा मेलामा आउने श्रद्धालुहरूका निःशुल्क प्राथमिक उपचार, खानेपानी, राति बस्नेहरूलाई बासको सुविधा, शौचालयको सुविधाका साथै सुरक्षाको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। मेलामा नेपालको काठमाडौँ, पोखरा, रूपन्देही, पाल्पा, चितवन, नवलपरासी, पूर्व कपिलवस्तु लगायत भारतको उत्तर प्रदेश, बिहार, दिल्ली, मुम्बई, बङ्गाल जस्तो मुख्य शहरबाट करिब 18 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरू आउने अनुमान गरिएको आयोजकले जनाएको छ। मदार बाबाको वास्तविक नाम हजरत बदिउद्दिन शाह कुतुबल मदार शाह रहमतुल्लाह अलैह जिन्दा मदार शाह हो। यो मेला मुस्लिम धार्मिक मान्यता अनुसार जिन्दा मदार शाहको 606औं वर्षको रूपमा मनाइँदैछ। यो मेला मुस्लिम समुदायको भए पनि यसलाई हिन्दू र मुस्लिमको आस्थाको केन्द्र मानिने गरिन्छ। मदार बाबाको मजारमा भाकल, दुःख तथा मनोकामना लिएर आउने श्रद्धालुहरूको भाकल तथा मनोकामना पूरा हुने र सन्तान नहुने दम्पतिले सन्तान पाउने तथा दुखियाको दुखहरण हुने मूल्य मान्यता र विश्वास रहिआएको मदार बाबाका मठाधीश बाबा अमीरुल्लाह अन्सारीले बताउनु भएको छ। विभिन्न अवरोध, विभेद र नकारात्मक सामाजिक सोचका कारण फरक क्षमता भएकाहरूले मानव अधिकारको समान उपयोग, सेवा, सुविधा र अवसरमा समान पहुँच र निर्णय प्रक्रियाहरूमा समान प्रतिनिधित्वबाट वञ्चित हुनु परेको छ। यस अवस्थालाई मध्यनजर गर्दै चाङगुडाँड स्थित शङ्खदहमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन गरिएको छ। श्री ग्रामीण अपाङ्गता समन्वय समितिले सरकारले तोकेको 10 प्रकारका अपाङ्गता भएकाहरूलाई समेटेर उनीहरूको व्यक्तित्व विकास गर्ने शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विभिन्न प्रकारका सिपमूलक तालिम प्रदान गर्ने उद्देश्यका साथ सेवा सञ्चालन गरेको बताएको छ। सुरुमा एक कोठाबाट सुरु गरिएको यो सेवा पछि विस्तार गर्दै आफ्नै भवन निर्माण गर्ने उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह लगाएर 10 लाख रुपैयाँ जति दान रकम सङ्कलन गरेर सुरु गरिएको र पछि स्थानीय सरकार र केही दाताहरूको सहयोगमा हालको यो स्वरूपसम्म आइपुगेको सञ्चालक रामकृष्ण पोखरेल बताउनुहुन्छ। हाल भने नगरपालिकाले एउटा गाडी, एउटा शिक्षक तथा एउटा आयाको व्यवस्था गरेको उहाँ बताउनुहुन्छ। खर्च अभावले गर्दा 9वटा वडा रहेको चाङगुडाँड नगरपालिकाको 4वटा वडाको बालबालिकालाई मात्र समेटेर न्यून विद्यार्थीलाई सेवा प्रदान गर्दै आएको र बाँकी पनि समेट्ने योजना रहेको उहाँको भनाइ छ। यहाँ विशेष गरी दैनिक औषधि खानुपर्ने मानसिक तथा शारीरिक अपाङ्गता भएका विद्यार्थीहरू रहेको समितिका प्रमुख रामकृष्ण पोखरेल बताउनुहुन्छ। फरक क्षमता भएकाहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य रहेकोले सबै प्रकारका अपाङ्गता तथा विशेष क्षमता भएकाहरूको थप क्षमता विकास गरी उनीहरूको जीविकोपार्जनमा सहजता ल्याउनु नै विशेष उद्देश्य रहेको उहाँले बताउनु भएको छ। नेपाल सरकारले तोकेको 10 किसिमका अपाङ्गहरू सबैलाई समेटेर चाहिँ नि यिनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार, विभिन्न किसिमको तालिम ट्रेनिङ दिए फरक क्षमता भएका व्यक्तिहरूलाई अपाङ्ग होइन म सपाङ्ग हुँ भन्ने भावना गराउनलाई उनीहरूको चाहिँ नि क्षमता अभिवृद्धि गराउनको लागि हामीले यो खडा गरेको। यसलाई चाहिँ नि हामीले 2066 साल वैशाख 17 गते यो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो। 931 दर्ता नम्बर त्यसको। अनि त्यही महिनामा 66 साल असार चाहिँ नि 31 गते 27783 नम्बर
चाहिँ नि हामी समाज कल्याण परिषदमा पनि दर्ता भयौँ। नगरपालिकामा सूचीकृत भएका छौँ। सामाजिक विकास मन्त्रालय हेटौँडामा पनि हामी दर्ता भएर यो गैर सामाजिक संस्थाको रूपमा परिणत भएको छ। अब यी फरक क्षमता भएका व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, रोजगार सबै मिलाउनको लागि हामीले हर प्रयास गरेर चाहिँ नि 67 साल फागुन 22 गतेबाट 29 गतेसम्म हामीले श्रीमद् भागवत सप्ताह लगायौँ। सप्ताहमा जम्मा 11 लाख रुपियाँ उठ्यो। त्यसबाट जग पनि पुगेन। अनि हामी चाहिँ नि स्थानीय सरकार, जिल्ला सरकार र सङ्घीय सरकारसम्म हामीले अनुरोध गरेर अभिभावकहरूले अन्य छोराछोरीलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया, स्नेह र अवसरहरू दिनुपर्ने फरक क्षमता भएकी समितिमा कार्यरत राधिका तिमल सिन्हा बताउनुहुन्छ। नमस्ते, म राधिका तिमल सिन्हा। म त 17-18 वर्ष भइसक्यो जोडिएको चाहिँ। हाम्रो चाहिँ सानो एउटा कोठा मात्रै हामीले तल गरेको जस्तो न्यौपानी गाउँ चाङनारायण स्कुल हेरी, हाई स्कुल हेरी एउटा कोठा मात्रै हामीले पकाउने, खाने, बच्चाहरूलाई त्यही डेकेरमा अब 10 बजीदेखि आउने, 4 बजीसम्म बस्ने त्यस्तो गरिरहेको थियो। अनि त्यहाँ चाहिँ अलिक साङ्रो जस्तो फोहोर जस्तो भएर चाहिँ नि अनि हामी यहाँ 4 वर्ष चाहिँ यहाँको अध्यक्षज्यू परुण दाईहरूले चाहिँ अब यहाँ एउटा मात्रै कोठामा बच्चाहरूलाई पनि एकदम गाह्रो भयो, भत्किँला जस्तो भवन भयो भनेर माथि सरम भनेर अनि नगरपालिकामा कुरा गरेर अनि हामी यहाँको नगरपालिकाले गाडी र एउटा गाडी र एउटा टिचरलाई चाहिँ नि हामी थोरै भए सहयोग गर्छु भनेर उहाँहरूले चाहिँ नि 15,000 एकजना टिचरलाई स्यालेरी दिएर अनि नगरपालिका र यहाँको अध्यक्ष परुण दाईहरूबाट सहयोग गरेर म चाहिँ बच्चाहरूलाई अब सिकाउने, उनीहरूलाई अब कस्तो मनपर्छ, अब उनीहरूले भनेको जस्तो गर्नुपर्छ। उनीहरूलाई अब कहिले लेख्ने भन्छन्, कहिले खेल्ने भन्छन्, अब टिभी हेर्ने भन्छन्, अब त्यसै कहिले अलिअलि चित्रहरू बनाउँछन्। विश्वमा ठुलो सङ्ख्यामा रहेका अपाङ्गता भएका व्यक्तिहरू मानव अधिकारको समान उपयोग, सेवा, सुविधा र अवसरमा समान पहुँच र निर्णय प्रक्रियाहरूमा समान प्रतिनिधित्वबाट वञ्चित हुनु परेको अवस्था छ। विभिन्न अवरोधहरूको कारण उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक संरचना, सञ्चार, यातायात जस्ता आधारभूत सेवा र अवसरहरूलाई अन्य सरह उपयोग गर्न पाएका छैनन्। उनीहरूसँग पर्याप्त क्षमता हुँदाहुँदै पनि विभिन्न अवरोध, विभेद र नकारात्मक सामाजिक सोचका कारण आफ्नो पूर्ण क्षमताका साथ समाजमा योगदान गर्न पाएका छैनन्। त्यसैले हरेक व्यक्तिमा रहेको शारीरिक वा मानसिक अवस्थालाई नभई उसको क्षमतालाई हेर्नुपर्छ र समाज र जीवनका हरेक पक्षमा समान पहुँच सुनिश्चित हुनुपर्छ र यसको लागि हरेक व्यक्तिको सशक्तिकरण गरिनुपर्दछ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार महाशिवरात्रि महापर्वको पावन अवसरलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषद्वारा पशुपति प्राङ्गणमा पशुपति शङ्कराचार्य पूजन महोत्सवको आयोजना। यही फागुन 1 गतेबाट सुरु भएको महोत्सवमा ब्रह्मचारी शरणानन्दको प्रमुख वाचकत्वमा लिङ्ग महापुराण वाचन। यस वर्षको महाशिवरात्रिमा भारत उडिसाको पुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी नेपाल आगमन हुने। महोत्सवमा फागुन 5, 6 र 7 गते भने शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीबाट सारगर्भित प्रवचन हुने पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। पश्चिम नवलपरासीको सुस्ता स्थित मुस्लिम हिन्दू समुदायको आस्थाको केन्द्र मदार बाबा मेलामा भक्तजनको घुइँचो। मेलामा भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालुहरूको उपस्थिति। उक्त स्थानमा मठाधीश गद्दी नसीन बाबाहरू बस्ने र आउने भक्तजनहरूको दुःख सुन्ने र त्यसको निवारणका लागि मदार बाबाको वसिला दिई दुआ माग्ने चलन। मदार बाबा स्थानमा विभिन्न दीर्घ रोगका बिरामी, सन्तानको इच्छा राखेका दम्पति, विवाह नभएका युवा युवती, आपद विपदमा परेका परिवारहरू आफ्नो मनोकामना लिएर आउने र पूरा हुने धार्मिक विश्वास। विश्व सम्पदामा सूचीकृत चाङगु नारायण मन्दिरमा पुरातत्व विभागको अनुमतिमा चाङगु नारायण विकास समितिद्वारा 60 वर्षपछि पुनः प्राकृतिक रङ रोगन गरिँदै ईसापूर्व 323 मा राजा हरिदत्त वर्माले बनाएको इतिहास बोकेको ऐतिहासिक धरोहर भएर पनि चाङगु नारायण मन्दिर नगरपालिकाको व्यवस्थाका कारण ओझेलमा
लिच्छवीकालीन यस मन्दिरमा विभिन्न जात्रा पर्वहरू मनाउने परम्परा भए पनि सरकारवाला निकायको उपेक्षाका कारण लोप हुने अवस्थामा चाङ्गु नारायण मन्दिरमा आउने पर्यटकहरूबाट नगरपालिकाले वार्षिक 3.5 करोड रुपैयाँ भन्दा बढी पर्यटक शुल्क वसुल्ने गरे पनि मन्दिरको प्रचार प्रसार र विकासका लागि भने नखर्चिने गरेको समितिको आरोप। चाङ्गु नारायण स्थित शङ्खदहमा रहेको श्री ग्रामीण अपाङ्गता समन्वय समितिद्वारा फरक क्षमता भएका शारीरिक र मानसिक रूपमा अपाङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन, उनीहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य, अभिभावकहरूले अन्य छोराछोरीलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया, स्नेह र अवसरहरू दिनुपर्नेमा जोड। पहिला भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।